वरिष्ठ साहित्यकार शिवकुमार राईको जन्म जयन्तीको अवसरमा साहित्यकार युवराज काफ्लेलाई 10 औं शिवकुमार राई प्रतिष्ठान पुरस्कार प्रदान गरियो। शिवकुमार राई प्रतिष्ठान खर्साङको आयोजनामा यहाँको पार्क लोकेशन स्थित सार्वजनिक भवनमा बुधबार एउटा कार्यक्रम सम्पन्न गरियो। शिवकुमार राई प्रतिष्ठान खर्साङका सभापति निमा लामाको अध्यक्षता र दार्जिलिङका वरिष्ठ साहित्यकार डाक्टर चन्द्रकुमार राईको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा विशिष्ट अतिथिको रूपमा वरिष्ठ नारी हस्ताक्षरद्वय उर्मिला घिसिङ र सुभद्र बमजन उपस्थित थिए। देविका मगराती राईद्वारा सञ्चालित कार्यक्रममा प्रतिष्ठानका सभापति एवं पुरस्कार प्रायोजक निमा लामाका पिता स्वर्गीय पासाङ लामाको संक्षिप्त परिचय कवि सरोजनी देवानले राखेका थिए। साहित्यकार युवराज काफ्लेलाई 10 औं शिवकुमार राई प्रतिष्ठान पुरस्कार अतिथिहरूका बाहुलीबाट खदार्पण सहित प्रशंसा पत्र, शिवकुमार राईको तस्विर अङ्कित प्रतीक, अङ्गवस्त्र र प्रतिष्ठानका सभापति निमा लामाले आफ्नो पिता स्वर्गीय पासाङ लामाको नाममा प्रायोजित गरेको नगद राशि 10,005 रुपियाँ पनि प्रदान गरियो। पुरस्कार अलङ्करण समारोह विषयमा पत्रकारहरूसित कुराकानी गर्दै प्रतिष्ठानका सचिव ग्याल्पो लामाले विस्तृत रूपमा जानकारी गराएका छन्। आजको यो पुरस्कार समारोहमा 105 औं शिवकुमार राई जन्म जयन्ती हो, त्यस अन्तर्गत हामीले 10 औं शिवकुमार राई प्रतिष्ठान पुरस्कार सिलगढीका खटिलो उपलब्ध साहित्यकार युवराज काफ्लेलाई प्रदान गरेका छौँ। अनि यस पुरस्कारमा शिवकुमार राई तस्विर अङ्कित एउटा प्रतीक अनि प्रशस्ति पत्र, साथमा तपाईँको अङ्गवस्त्र अनि नगद पुरस्कार 10,005 रुपियाँ हामीले उहाँलाई प्रदान गर्यौँ। त्यसमा भने आजको सभापति हाम्रै शिवकुमार राई प्रतिष्ठानको सभापति निमा लामा हुनुहुन्थ्यो। प्रमुख अतिथिमा हामीले डाक्टर चन्द्रकुमार राई दार्जिलिङका लागि बोलाएका थियौँ। एकजना विशिष्ट अतिथिको रूपमा हामीले मङ्पूका कवि सुभद्र भञ्जन आउनुभएको छ। अनि अर्का विशिष्ट अतिथिमा सुकनाका प्रसिद्ध लेखिका उर्मिला घिसिङ हुनुहुन्छ। यो शिवकुमार राई प्रतिष्ठान 19 जुन 2011 इस्टाब्लिस भएको, अनि 2013 हामीले शिवकुमार राई प्रतिष्ठान पुरस्कार दिन सुरु गरेका। यसमा हाम्रो लिस्ट छ तर मलाई त्यति याद भएन, धनवीर पुरी, त्यसको बादमा राणा पहेली, त्यसो दिल थापा, दिलकुमार थापा नेपालका, अनि त्यसको बादमा हाम्रो जीवी बलले पनि पायो। गत वर्ष हाम्रा अमला सुब्बाले पाउनुभयो, यो वर्ष यो राजकाफ्लेले। यसपल्ट चाहिँ हामीले छोटो रूपमा हामीले गऱ्यौँ, साहित्यिक कार्यक्रम अन्तर्गत 2 कविता हामीले समावेश गऱ्यौँ, किनभने टाढाका साहित्यकारहरू आएका छन्, उनीहरू फर्किनु पर्ने हुनाले यसपल्ट चाहिँ हामीले कवि गोष्ठी ठुलो रूपमा हामीले गर्न सकेनौँ। भर्ना खुलिरहेछ एकलव्य इन्स्टिट्युट अफ म्यानेजमेन्टमा वर्ष 2023-24 लागि भर्ना खुलिरहेछ। 100% रोजगारको ग्यारेन्टीसँगै ट्राभल टुरिज्म र हस्पिटालिटी म्यानेजमेन्टमा 18 महिनाको डिप्लोमा कोर्स अनि कल्नेरी आर्ट्स, फुड एन्ड बेभरेज सर्भिस, फ्रन्ट अफिस अपरेसन्स, हाउसकिपिङ अपरेसन्समा 6 महिनाको सर्टिफिकेट कोर्सहरू गर्न सक्नुहुनेछ। फ्रेन्डली इन्भाइरोमेन्ट, अनुभवी र योग्य शिक्षकहरू, 10 र 12 क्लास सकेका इच्छुक विद्यार्थीहरूले आवेदन गर्न सक्नेछन्। समर ब्याच मार्च 2023 मार्च 2024 हुनेछ। विन्टर ब्याच अगस्त 2023 सेप्टेम्बर 2024 हुनेछ। थप जानकारीका लागि सम्पर्क गर्नुहोस् 9735017877, 9434222507।